वेलकम गाइज टु माई च्यानल एन्ड आज हामी पिसिएल कन्टेन्टबाट जुन 20 मार्क्स आउने गर्दछ जुन चाहिँ एउटा के भन्छ त च्यालेन्जिङ नै हो +2 स्ट्रिमबाट लाई सो इफ यु आर कन्फ्युज्ड what to read from the PCL contents then you are in the right place. So let's start guys. र सबभन्दा पहिले चाहिँ च्याप्टर 1 मा के रहेको छ त हाम्रो डिटर्मिनेन्ट्स अफ हेल्थ एन्ड इलनेस र हामी पहिला के गर्नु त यसको चाहिँ के गर्ने त एमसीक्यू गर्ने है। सो गाइज हाम्रो फर्स्ट क्वेशन के रहेको छ त which does not belongs to SDI है। SDI भनेको के हो त ह्युमन डेभलपमेन्ट इन्डेक्स है। र हाम्रो अप्सनहरु के रहेको छ त लाइफ एक्सपेक्टेन्सी एट बर्थ, पर क्यापिटा इन्कम, भ्यालुज लाइज बिट्विन 0 and 1, भ्यालुज लाइज बिट्विन 0 and 100। सो गाइज which does not belongs to सोधेको छ भने हाम्रो राइट अप्सन के रहेको छ त डी, भ्यालुज लाइज बिट्विन 0 and 100 जुन चाहिँ पिक्युएलआईसँग के गर्छ त बिलोङ्स गर्दछ हैन। एसडीआईसँग कुनै पनि रिलेसन छैन। अब गाइज चाहिँ नोट बनाउनुस् है। नोट बनाएपछि अलि दिमाग पनि एक्टिभ हुन्छ है र भिडियोसँग पनि कनेक्टेड हुन्छ ब्रेन। सो दुईटा कोठा कोर्नुस्, एउटा कोठामा एसडीआई लेख्नु ह्युमन डेभलपमेन्ट इन्डेक्स र अर्को कोठामा चाहिँ के गर्नु त पिक्युएलआई लेख्नुहोस् है। र नम्बर 1 दिएर लेख्नु एसडीआई स्ट्यान्ड्स फर ह्युमन डेभलपमेन्ट इन्डेक्स र नेक्स्टमा चाहिँ पिक्युएलआई को के हुन्छ त पिक्युएलआई स्ट्यान्ड्स फर फिजिकल क्वालिटी अफ लाइफ इन्डेक्स। नेक्स्ट पोइन्ट 2 नम्बरमा इट हैज 4 इन्डिकेटर्स है। यसमा के हुन्छ त 4वटा इन्डिकेटर हुन्छ जुन चाहिँ के हुन्छ लेख्नुस् एबीसीडी गरेर। त्यसको इन्डिकेटर भित्र लाइफ एक्सपेक्टेन्सी एट बर्थ, लाइफ एक्सपेक्टेन्सी एट बर्थ, त्यसपछि पर क्यापिटा इन्कम, त्यसपछि एक्सपेक्टेड इयर्स अफ स्कुलिङ एन्ड मीन इयर्स अफ स्कुलिङ है। त्यसपछि थर्ड पोइन्ट एसडीआई भित्रै इट्स भ्यालु लाइज बिट्विन 0 and 1, इट्स भ्यालु लाइज बिट्विन 0 and 1। अनि त्यसपछि अर्को कोठामा के छ त हाम्रो पिक्युएलआई हैन, जसको फुल फर्म के हो त फिजिकल क्वालिटी अफ लाइफ इन्डेक्स है। र त्यसको इन्डिकेटर के हुन् त हैन सेकेन्ड पोइन्टमा इट इज द एभरेज अफ 3 इन्टाइटिज। वाट आर दे? नम्बर 1 लेख्नुस् लिटरेसी रेट, इन्फान्ट मोर्टालिटी रेट एन्ड लाइफ एक्सपेक्टेन्सी एट एज 1। यो तीनवटा के हो त पिक्युएलआई के हो त इन्डिकेटरहरू हुन् है। र त्यसपछि के छ त नेक्स्ट पोइन्ट इट्स भ्यालु लाइज इन बिट्विन 0 and 100। ओके गाइज हाम्रो के भन्छ एसडीआई र पिक्युएलआई को चाहिँ भयो। अब नेक्स्ट एमसीक्यू तिर लागौँ र हाम्रो नेक्स्ट क्वेशन के छ त गाइज सबमर्ज्ड पोर्सन अफ आइसबर्ग रिप्रेजेन्ट्स ल्याटेन्ट फेज, अनडायग्नोज्ड केस, क्यारियर्स अल। हाम्रो आइसबर्ग फेनोमेनलमा के हुन्छ भने यसले के इन्डिकेट गर्दछ त हाम्रो ल्याटेन्ट फेज पनि इन्डिकेट गर्दछ, अनडायग्नोज्ड केस पनि रिप्रेजेन्ट गर्दछ, क्यारियर्स पनि रिप्रेजेन्ट गर्दछ है। र के भन्छ इनएपरेन्ट पनि हैन अथवा प्री सिम्पटोमेटिकहरू पनि हाम्रो सबमर्ज्ड पोर्सन भित्रै आउँछ है। र अहिले मैले भनेको पोइन्ट पनि नोट डाउन गरिहाल्नु होला है। सो हाम्रो राइट एन्सर के हुन्छ त अल है। यसले सबैलाई रिप्रेजेन्ट गर्दछ है। र के भन्छ यो आइसबर्गको जुन टिप हुन्छ है जुन वाटर लेभलभन्दा माथि हुन्छ त्यसले के रिप्रेजेन्ट गर्दछ त हाम्रो आइसबर्गको टिपले के रिप्रेजेन्ट गर्दछ त
क्लिनिकल केसेसलाई के गर्दछ त रिप्रेजेन्ट गर्दछ है। यो क्वेसन पनि सोधेको छ है, सो नोट डाउन गर्नु होला। अब आउनुस् नेक्स्ट एमसीक्यूजमा। हाम्रो नेक्स्ट क्वेसन के छ त, इम्युनाइजेसन इज विच लेभल अफ प्रिभेन्सन? अप्सन्स आर प्राइमोर्डियल प्रिभेन्सन, स्पेसिफिक प्रोटेक्सन, सेकेन्डरी प्रिभेन्सन एन्ड टर्सियरी प्रिभेन्सन है। सो हाम्रो राइट अप्सन के हो त, इम्युनाइजेसन के हो त स्पेसिफिक प्रोटेक्सन हो है। सो बी इज द राइट एन्सर। र गाइज हाम्रो के भन्छ, यो लेभल्स अफ प्रिभेन्सन जुन छ 4 किसिमको हुन्छ है, 4 लेभल्स हुन्छ है। फर्स्टमा के हुन्छ त प्राइमोर्डियल प्रिभेन्सन हैन। प्राइमोर्डियल प्रिभेन्सन भनेको के हो त, प्रिभेन्सन अफ इमर्जेन्स अफ रिस्क फ्याक्टर्स हैन, जसको चाहिँ इक्जाम्पलहरू के हुन् त, जस्तै मास एजुकेसन हैन, अवेरनेस रिलेटेड टु नेगेटिभ इफेक्ट्स अफ स्मोकिङ हैन, ड्रिङ्किङ, एल्कोहल इटिसी हैन। यिनीहरू के हो त प्राइमोर्डियल प्रिभेन्सनमा के हो त इक्जाम्पल्सहरू हुन् है। त्यस्तै गरी प्राइमरी प्रिभेन्सनमा के हुन्छ त हाम्रो प्रिभेन्टिङ फ्रम डिजिज हैन, रिस्क फ्याक्टर्स हेभ एपियर्ड हैन। रिस्क फ्याक्टर चाहिँ हुन्छ हैन, प्रेजेन्ट हुन्छ, बट डिजिज इज एब्सेन्ट इन प्राइमरी प्रिभेन्सन हैन। र इक्जाम्पल्सहरू के हुन् त हाम्रो हेल्थ एजुकेसन है, इन्भाइरोमेन्टल मोडिफिकेसन्स, न्युट्रिसनल इन्टरभेन्सन्स, कन्ट्रासेप्सन एन्ड भ्याक्सिन्स हैन। यिनीहरू के पर्छ त हाम्रो प्राइमरी प्रिभेन्सनमा पर्दछ हैन, इक्जाम्पल्स अफ प्राइमरी प्रिभेन्सन। लाइकवाइज इन सेकेन्डरी प्रिभेन्सन, प्रिभेन्सन अफ डिजिज हैन, प्रोग्रेसन एन्ड कम्प्लिकेसन हैन। डिजिज त लागिसकेको छ तर डिजिजलाई प्रोग्रेस नहुनु दिनुलाई हैन, त्यसलाई हामी के भन्छौँ त सेकेन्डरी लेभल अफ प्रिभेन्सन भन्छौँ है। जस्तै स्पुटम स्मियर एक्जामिनेसन भयो हैन, ट्युबरक्लोसिस पत्ता लगाउनलाई गर्छौँ हैन, समयमा हैन टेस्ट गरेपछि हैन डिजिज डायग्नोज भएपछि के हुन्छ त समयमै डिजिज के हुन्छ त ट्रिटमेन्ट हुन्छ, जसले गर्दा कम्प्लिकेसन चाहिँ प्रोग्रेसन चाहिँ बढ्दैन है। त्यस्तै गरी हाम्रो के भन्छ नेक्स्ट चाहिँ के हो त टर्सियरी हैन। टर्सियरी प्रिभेन्सनमा के गर्छौँ त हामीहरू प्रिभेन्टिङ अथवा रिड्युसिङ डिसएबिलिटिज एन्ड इम्पेयरमेन्ट्स हैन। हामीले के गर्छौँ त डिसएबिलिटी र इम्पेयरमेन्ट हैन रिड्युस अथवा प्रिभेन्ट गर्नलाई के भन्छौँ त हामीहरू टर्सियरी भन्छौँ हैन, टर्सियरी प्रिभेन्सन भन्छ। जस्तै के इक्जाम्पलहरू के हुन्छ हाम्रो फिजियोथेरापी है, सोसल भोकेसनल इटिसी है। यिनीहरू के हो त हाम्रो टर्सियरी प्रिभेन्सन हो हैन। सो गाइज हाम्रो लेभल्स अफ प्रिभेन्सन चाहिँ सकियो है। र अब चाहिँ नेक्स्ट क्वेसन गरौँ हैन। हाम्रो नेक्स्ट क्वेसन के रहेको छ त, हु इज द फादर अफ पब्लिक हेल्थ? अप्सन्स आर जन स्नो, पास्चर, कोलरा, सुसूत्रा। हाम्रो फादर अफ पब्लिक हेल्थ चाहिँ के हो त कोलेरा हुने। सो आवर राइट एन्सर इज सी, द्याट इज cholera. Now let's start the next question. The next question is, health viewed as an absence of disease is options biomedical concept, ecological concept, psychological concept, holistic concept. हाम्रो राइट एन्सर के हो त बायोमेडिकल कन्सेप्ट। यो कन्सेप्टमा के हुन्छ त हाम्रो हेल्थलाई कसरी हेरिन्छ त एब्सेन्स अफ डिजिज हैन। र अर्को के छ त हाम्रो इकोलोजिकल कन्सेप्ट हैन। र यो इकोलोजिकल कन्सेप्ट के भन्छ हाम्रो बीपीएच एक्जामिनेसन हैन हालसालै 2078 मा सोधिएको छ है। हाम्रो 2078 मा सोधेको थियो है। यस्तो टाइपको क्वेसन चाहिँ यो 5 नम्बर क्वेसन हरेक साल सोध्ने गरेको छ हैन। सो हाम्रो इकोलोजिकल कन्सेप्ट भनेको के हो त हैन, इकोलोजिकल कन्सेप्टमा हेल्थलाई कसरी हेरिन्छ त हेल्थ एज अ डाइनामिक इक्विलिब्रियम बिट्विन म्यान एन्ड हिज इन्भाइरोमेन्ट एन्ड द डिजिज एज अ माल एडजस्टमेन्ट अफ द ह्युमन अर्ग्यानिजम टु इन्भाइरोमेन्ट। लेख्नुभयो, नोट गर्नु होला, इम्पोर्टेन्ट छ धेरै सोधेको छ योपालि है।
र अर्को के छ त साइकोलोजिकल कन्सेप्ट हैन साइकोलोजिकल कन्सेप्टले के भन्छ त हेल्थ इज इन्फ्लुएन्स्ड हैन बाई सोशल साइकोलोजिकल कल्चरल इकोनोमिक एन्ड पोलिटिकल फ्याक्टर्स अफ द पिपल कन्सर्न्ड हैन नोट गर्नु होला सोध्न सक्छ एक्जामिनेसनमा र अर्को चाहिँ के रहेको छ त हाम्रो होलिस्टिक कन्सेप्ट हैन होलिस्टिक कन्सेप्टले के भन्छ त all sectors of society have an effect on health हैन all sectors of society have an effect on health हैन होलिस्टिक कन्सेप्टमा चाहिँ के भन्छ त हाम्रो सबै थोक पर्दछ है बायोमेडिकल प्लस इकोलोजिकल प्लस साइकोलोजिकल कन्सेप्ट इज इक्वल टु होलिस्टिक कन्सेप्ट okay guys it is clear now let's go to our next question and the next question is WHO definition of health does not include social physical economical and spiritual हाम्रो WHO ले health लाई कसरी define गरेको छ त health is a state of complete physical mental and social well-being and not merely an absence of disease and an ability to lead socially and economically productive life यो डेफिनेसन चाहिँ हामीहरूले 8, 9, 10 देखि नै पढ्दै आइरहेको छु है सम्झना आइरहेको होला है पढेको सो हाम्रो डेफिनेसनमा चाहिँ स्पिरिचुअलको चाहिँ कतै पनि चर्चा भएन सो WHO definition does not include spiritual okay guys so our right option is D and now let's go to our next question and the question is obesity unhealthy diet etc are called what risk factors causative agents pathogens none हाम्रो ओबेसिटी अनहेल्दी डाइट लियो भने हाम्रो के हुन्छ त ओबेसिटीमा के को रिस्क हुन्छ हैन डायबिटिज हुने रिस्क हुन्छ है हाइपरटेन्सन हुने रिस्क हुन्छ हैन हाइपरथाइरोइडिज्म हैन थाइरोइड डिजिज हुन हैन रिस्क हुन्छ हैन अनहेल्दी डाइट खायो भने सेम त्यस्तै हैन रिस्क हुन्छ है सो हाम्रो के भयो त ओबेसिटी र अनहेल्दी डाइट के हो त हाम्रो रिस्क फ्याक्टरहरू हुँदैन जुन फ्याक्टर जसले चाहिँ हामीले एउटा स्पेसिफिक डिजिजको चाहिँ के हुन्छ त रिस्क चाहिँ हैन बढाउने गर्दछ है डिजिज हैन लाग्ने चाहिँ रिस्क हैन बढाउने गर्दछ त्यसलाई हामी के भन्छौँ त रिस्क फ्याक्टर भन्छौँ है इज इट क्लियर गाइज सो आवर राइट अप्सन इज ए द्याट इज रिस्क फ्याक्टर्स नाउ लेट्स सी आवर नेक्स्ट क्वेसन एन्ड आवर नेक्स्ट क्वेसन इज विच इज नट इन्क्लुडेड इन प्राइमरी प्रिभेन्सन that is options health education lifestyle modification immunization nutritional supplementation and our right answer is lifestyle modification because it is not primary prevention it is a primordial prevention हैन रिस्क फ्याक्टरलाई के गर्ने त आउनै नदिने हैन त्यसलाई हामी के भन्छौँ त रिस्क फ्याक्टरलाई इमर्ज नै हुन नदिने हैन त्यसलाई हामी के भन्छौँ त प्राइमोर्डियल प्रिभेन्सन हैन प्राइमरी प्रिभेन्सनमा के हुन्छ त रिस्क फ्याक्टर हुन्छ हैन तर रोग लाग्न दिँदैन हामी त्यसलाई के भन्छौँ त प्राइमरी प्रिभेन्सन भन्छौँ है र सेकेन्डरी प्रिभेन्सनमा के हुन्छ त रिस्क फ्याक्टर पनि हुन्छ डिजिज पनि हुन्छ खालि डिजिज प्रोग्रेस नहुने हैन हामी काम गर्दछौँ त्यसलाई के भन्छौँ त सेकेन्डरी प्रिभेन्सन भन्छौँ हैन र टर्सरी प्रिभेन्सनमा के हुन्छ त डिजिजले गर्दा हैन कुनै किसिमको डिसेबिलिटी इम्पेयरमेन्ट भयो भने हामीले रिहेबिलिटेट गर्न हैन काम गर्ने गर्दछौँ त्यसलाई हामी के भन्छौँ त टर्सियरी प्रिभेन्सन अथवा रिहेबिलिटेटिभ प्रिभेन्सन है सो लेट्स गो टु आवर नेक्स्ट क्वेसन गाइज एन्ड आवर नेक्स्ट क्वेसन इज बेस्ट इन्डेक्स अफ बर्डन अफ डिजिज अप्सन्स केस फ्याटिलिटी रेट DALY डेली द्याट इज डिसएबिलिटी एडजस्टेड लाइफ इयर्स हैन हाम्रो डेलीको फुल फर्म के हो त डिसएबिलिटी एडजस्टेड लाइफ इयर्स हैन
र अर्को के छ त डिपेन्डेन्सी रेसियो मोर्बिडिटी डाटा हाम्रो राइट एन्सर इज डेली हैन डिसएबिलिटी एडजस्टेड लाइफ इयर्स इज द बेस्ट index of burden of disease. And the next question is not a socio-economic indicator. Options are literacy rate, family size, housing, life expectancy at birth. हाम्रो चाहिँ सोसियो इकोनोमिक चाहिँ इन्डिकेटरमा के पर्दछ त सबभन्दा पहिला बुझ्नु पर्यो अनि मात्र एन्सर गर्न सकिन्छ। हाम्रो सोसियो इकोनोमिक इन्डिकेटरमा के हुन्छ त नम्बर 1 हाउसिङ नोट गर्नु होला हाउसिङ लिटरेसी रेट पर क्यापिटा इन्कम अनइम्प्लोयमेन्ट फ्यामिली साइज डिपेन्डेन्सी रेसियो है र मैले भनेकोमा चाहिँ कतै पनि लाइफ एक्सपेक्टेन्सी चाहिँ मैले चर्चा गरेन सो आवर राइट अप्सन इज लाइफ एक्सपेक्टेन्सी एट बर्थ विच इज नट अ सोसियो इकोनोमिक इन्डिकेटर। सो गाइज हाम्रो एमसीक्यू चाहिँ सक्यो र धेरै टेन्सन नलिनु होला है यति एमसीक्यू चाहिँ पढिसकेपछि तपाईले एक्जाममा चाहिँ एकदमै हैन राम्रो चाहिँ गर्न सक्नुहुनेछ है र हाम्रो के भन्छ यो भर्खरै लेटेस्ट हैन एक्जामिनेसन इन्ट्रान्स एक्जामिनेसन 2078 मा यो च्याप्टरबाट हाम्रो डिटर्मिनेन्ट्स अफ हेल्थ एन्ड इलनेसबाट मात्र एउटा क्वेसन आएको थियो है के भन्छ त्यो मैले के पढाएको थिएँ भर्खरै बायोमेडिकल कन्सेप्टमा हेल्थ इज भ्युड एज एन एब्सेन्स अफ डिजिज हैन त्यही कन्सेप्टमा चाहिँ क्वेसन आएको थियो तर अर्कै थियो है इकोलोजिकल कन्सेप्टवाला थियो है यो पालि सोधेको थियो है हुन त यो च्याप्टरबाट चाहिँ 5वटा क्वेसन चाहिँ सिलेबसमा हैन सोध्नलाई भनेको छ तर सिलेबस अनुसार चाहिँ क्वेसन आएको थिएन है र त्यस्तै नै हुनेछ हरेक साल त्यस्तै नै भइरहन्छ सिलेबस अनुसार चाहिँ क्वेसन आउँदैन सो तपाईले यति मात्र पढिदिनु भयो भने ग्यारेन्टिड तपाईको एमसीक्यू चाहिँ टच हुनेछ सही सो यति भन्दैमा चाहिँ म तपाईहरुसँग बिदा लिन चाहन्छु र भिडियो चाहिँ मन परेमा लाइक कमेन्ट र सब्स्क्राइब पनि गरिदिनु होला र फेरि पनि छिटै नै नेक्स्ट भिडियो म लिएर आउने छु न्यू च्याप्टर को साथ तबसम्मको लागि बाइ बाइ थ्यांक यू।